माया गर्दिनौ कठै, मैले माया गर्दानी चौपटाई, लुकी लुकी हेर्नी चाहिँ को नि। कोइले पानी खाएर प्यास मेट्नी, कोइले माया लाएर प्यास मेट्नी। पक्कै पनि सम्मानित दर्शक महानुभावहरु, तपाईँहरू यति बेला हेरिराख्नु भएको छ नमस्ते नेपाल इन्टरटेनमेन्ट। र नमस्ते नेपाल इन्टरटेनमेन्टमा आज लोक तथा दोहोरी गायक टङ्क रेउलीसँग मैले चाहिँ कुराकानी गर्ने एउटा चाहिँ तयारी गरिराखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ कार्यक्रम चाहिँ अन्तसम्म हेरिदिनु होला। यति बेला स्वागत गर्न चाहन्छु यो नमस्ते नेपाल इन्टरटेनमेन्टको स्क्रिनमा। हजुर, धन्यवाद। केमा व्यस्त हुनुहुन्छ अहिले? आजभोलि अब लकडाउन छ, घरतिरै आइया छ भनौँ न, घरतिरै बसाबस। भनेपछि काठमाडौँतिरको बसाइ छैन अहिले? आजभोलि घरतिरै छु। गीत सङ्गीतको यात्रा चाहिँ धेरै लामो गरिसक्नु भएको छ, गीत सङ्गीतको यात्रा यति लामो गर्दाखेरि गीत सङ्गीतलाई कसरी हेर्नुहुन्छ अनि यो क्षेत्रलाई? गीत सङ्गीत अब दिवस ठिकै छ भनौँ, सिक्दैछु अझ होइन। योमा लागेर साँच्चीकै बाँच्न सकिन्छ? बाँच्न त अब अग्रज व्यक्तिहरूको हेर्दाखेरि चाहिँ अब राम्रो गरे चाहिँ बाँच्न सकिन्छ जस्तो लाग्छ होइन। भनेपछि अब राम्रो गर्न सक्नु पर्यो, यो क्षेत्रबाट पनि जीविकोपार्जन गर्न सकिन्छ होइन, सकिन्छ भन्ने चाहिँ हजुरको भनाइ छ। यति बेला चाहिँ तपाईँले गरेको कुनै एउटा गीत सुन्छौँ, थुप्रै दर्शकहरूले हेरिराख्नु भएको छ। त्यही म मेरो पहिलो गीत त्यसको गीत एकदम एकदम। यस्ती माया पाको छु हजारमा जम्भु घुम्न, कपुरकोट बजारमा जप्छिन रे नाम, पोहरको तिजमा दाङ्घोराई घुमियो, अहिलेको तिजमा सल्यानतिरै जाउँ। पाको छु हजारमा जम्भु घुम्न, कपुरकोट बजारमा जप्छिन रे नाम, पोहरको तिजमा दाङ्घोराई घुमियो, अहिलेको तिजमा सल्यानतिरै जाउँ, अहिलेको तिजमा सल्यानतिरै जाउँ। यो गीत गर्दाखेरि के कस्ता कठिनाइहरू आइपऱ्यो? यो गीत पहिलो गीत हो मेरो होइन, यो गीत गर्दाखेरि कठिनाई त अब धेरै हुन्छ, अब रेकर्डिङ स्टुडियोमा जाँदा अब आफूले कोही नाचिनेको होइन, अब अरूलाई गरेर जानु पर्थ्यो, कठिनाई धेरै थियो। भनेपछि आर्थिक कुराहरू त्यस्तो पनि नहुने कुराहरू भयो कि भएन? आर्थिक पनि अब यसमा पहिला मैले अब आर्थिक पनि अलिक कमजोरै थियो होइन, त्यस कारण अब अलिक गाह्रै परेको थियो। यो कसरी को सहकार्यमा जुटेर यो गीतलाई पहिला बजारमा निकाल्नु भएको थियो? यो गीत आदरणीय मेरो दाई भीमरेउले जो गीत यो गीतमा नाच्नु भएको छ, उहाँ र मैले गरेका थियौँ दुई भाइको सहकार्यमा। थुप्रै दर्शकहरूले हेरिरहेको बेलामा हजुरको जन्मथलोको कुरा गर्दाखेरि कुन ठाउँमा जन्मिनु भयो? मेरो जन्मघर चाहिँ सल्यान, अहिले चाहिँ दाङमा घर छ होइन, दाङमा बसाइ गरिराख्नु भएको छ। यो काठमाडौँमा होइन गीत सङ्गीतमा लागेर काठमाडौँमा बस्न होइन त्यहाँ चाहिँ गुजारा गर्न दिनहरू बिताउन होइन गीत सङ्गीतमा चाहिँ स्ट्रगल गर्न कतिको गाह्रो छ नि? गाह्रो त अब छैन, अब हामी चाहिँ सिक्दै गरेको होइन, भर्खरै अब गइरहेछौँ, गाह्रो छ एकदम। भनेपछि धेरै गाह्रो छ भन्न चाहनुहुन्छ? थुप्रै दर्शकहरूले हेरिराख्नु भएको छ, जो तपाईँ जस्तै जो आउन चाहनुहुन्छ यो सङ्गीत क्षेत्रमा होइन, उहाँहरूलाई एकचोटि के सल्लाह दिन चाहनुहुन्छ? उहाँहरूलाई अब सबै क्षेत्रमा आउँदाखेरि अब बुझेर आउनुहोस् होइन, राम्रोसँग भन्न चाहन्छु, बुझेर आउनुहोस्, सिकेर आउनुहोस् होइन, केही कुराहरू होइन सम्भव केही कुराहरू चाहिँ अरू जान्ने मान्छेहरूसँग चाहिँ लिएर आउनुहोस् होइन, त्यो भन्न चाहनुहुन्छ। काठमाडौँमा गीत सङ्गीतमा यात्रा गर्दाखेरि के कस्तो चुनौतीहरू होइन त्यहाँ चाहिँ कठिनाइहरू के कस्तो आइपर्दो रहेछ? चुनौतीहरू त अब धेरै आइपर्छ नि, अब होइन अब काठमाडौँमा गएपछि अब गीत गर्ने सन्दर्भमा छ नि होइन, अब कस्तो के हो पहिला नबुझेर त अब झन् गर्ने उयो हुन्न होइन, अब झन् यो क्षेत्रमा झन् ठग्ने परम्परा भनौँ न धेरै छ, त्यस कारण अब विचार गर्नु सोचेर गर्नुपर्छ। यति बेला तपाईँको कुनै एउटा गीत सुन्छौँ यति बेला? यतिखेर मैले आफै लेखेको गीत होइन, बजारमा त आ छैन, अब केही समयपछि ल्याउने विचारमा। तिमीले माया गर्दिनौ कठै, मैले माया गर्दानी चौपटाई, लुकी लुकी हेर्नी चाहिँ को नि, किन वास्तै गर्दिनौ मायाले, लाइदिउँ कि मोहनी। यो गीत कति समयको अन्तराल पछि निकाल्नुहुन्छ अनि कति समय पछाडि निकाल्दै हुनुहुन्छ?
अब यो लकडाउन पछाडि अब खुल्यो त भन्छन् होइन, अब काठमाडौँ गएपछि अब यसलाई निरन्तरता दिनुपर्ला भन्नु। भनेपछि अब अहिले त देश लकडाउनमै छ, अब भनेपछि तपाईँ काठमाडौँ गइसकेपछि तुरन्तै निकाल्ने तयारी गर्नुहुन्छ? हजुर, एकदमै थुप्रै दर्शकहरूले हेरिराख्नु भएको छ, पक्कै पनि समाधानी दर्शक महानुभावहरू। आज तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ भने कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ सल्लाह सुझाव तथा प्रतिक्रिया गरिदिनु होला। हामी चाहिँ यति बेला नमस्ते नेपालको यो स्क्रिनमा छौँ र आज यो स्क्रिनमा तपाईँहरू हेरिराख्नु भएको छ। आज लोक तथा दोहोरी गायक टङ्क रेउली हाम्रो साथमा हुनुहुन्छ र मैले केही कुराहरू गरिराखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा सेन्ड गरिदिनु अनुरोध गर्न चाहन्छु। धेरै मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरेर सदैव हामीसँग जोडिनु होला भन्न चाहन्छु। आजको अतिथि टङ्क रेउलेलाई म यति बेला फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई फेरि पनि। हजुर, धन्यवाद। यति बेला यो गीत सङ्गीतमा मलाई एउटा चाहिँ बुझ्न मन लाग्यो, हजुर दोहोरी पनि गाउनुहुन्छ, यो दोहोरी गाउँदाखेरि चाहिँ सेकेन्ड सेकेन्डमा शब्दहरू जुन फुट्छ त्यो के हुन्छ वास्तवमा? तपाईँहरू गाइराख्दाखेरि होइन सेकेन्डमा भन्दा पनि अझ कम समयमा चाहिँ तपाईँहरू चाहिँ शब्दहरू चाहिँ जुडाइराख्नुहुन्छ, त्यो अटोमेटिक आउँछ तपाईँहरूलाई? त्यो यस्तो अब पहिला बानी नपरेर होइन गाउँदै गर्दाखेरि अब त्यो आफै अब आउँछ नि, अब गाउँदै गर्दाखेरि अब नगाउने मान्छेलाई चाहिँ अलि अचम्म नै लाग्छ कि ठ्याक्क त्यो तपाईँहरूलाई जुन प्रश्न अथवा उत्तर दिइन्छ ठ्याक्कै त्यसको जवाबमा चाहिँ तपाईँहरू चाहिँ दिइहाल्नुहुन्छ। यति बेला थुप्रै दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँ गीत सङ्गीतमा एकदम अनवरत रूपमा लागिराख्नु भएको छ, वास्तवमा गीत सङ्गीत के हो जस्तो लाग्छ? गीत सङ्गीत एउटा दुःख सुखको साथी जस्तो पनि लाग्छ होइन, किनभने दुःखमा पनि मान्छेहरू गीत सुनेर आफ्नै छुट्टै हुन्छ, सुखमा पनि गीत सुनिरहनु हुन्छ, त्यस कारण दुःख सुखको साथी पनि मान्छ दुःख सुखको साथी हो भन्न चाहनुहुन्छ। यहाँले औपचारिक रूपमा गीत सङ्गीत सिकेर लाग्नुभयो कि गीत सङ्गीत नसिकेर यो सङ्गीत फिल्डमा पाइला टेक्नु भएको पहिले? गीत सङ्गीत सिकेर भन्दा पनि अब सिक्ने कर्म अझ सिकिरहेको छु भनौँ न, अझै सिकिरहेको छु जस्तो लाग्छ। एकदमै पक्कै पनि समाधान दर्शक महानुभावहरू, आजको यो कुराकानी तपाईँहरूलाई कस्तो लागिराखेको छ? आज हाम्रो साथमा टङ्क रेउली लोक तथा दोहोरी गायक टङ्क रेउली हुनुहुन्छ, पक्कै पनि उहाँलाई फेरि पनि जोड्छु। यति बेला थुप्रै दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ होइन, उहाँहरूको लागि एउटा गीत सुन्छौँ हजुरलाई साह्रै मनपर्ने। राजु परिवारको एउटा पुरानो गीत सुन्न चाहन्छु, मैले सुधा छुइन्छ भने त सुनपानीले छर्कमा हाल मान्छे भन्दा ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी बिस हुन्छ र जति सक्छेउ तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। सुमधुर आवाज, एकदमै राम्रो गीतहरू गाउनुहुन्छ। भनिन्छ नि यो गीत सङ्गीतमा चाहिँ वास्तविक मौलिकता एउटा चाहिँ भनौँ न कला र संस्कृति मौलिक जुन चिज हुन्छ त्यो चाहिँ हराउँदै गएको छ भन्ने भनाइ छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले? त्यस्तो अब हराउँदै गइरहेछ भन्दा पनि अब नयाँ नयाँ आइरहेछ भनौँ न, मौलिकता भित्रै पनि नयाँ नयाँ सिर्जनाहरू भइरहन् भनेपछि विकृति भन्दा पनि यसलाई चाहिँ नयाँपनको रूपमा चाहिँ लिनुपर्छ भन्ने तपाईँको सोच। यो गीत सङ्गीतमा लागेर होइन प्रायः घर परिवारबाट के आउँछ भने अब सपोर्ट हुँदैन होइन भन्ने खालको एउटा चाहिँ कुराहरू निक्लिन्छ, यसलाई कसरी हेर्नुहुन्छ? सपोर्ट अब त्यति घर परिवारबाट पनि अब हुँदैन, अब पहिला त झन् अब इन्कम आउने पनि हुँदैन होइन, त्यस कारण पनि अब घर परिवारबाट सपोर्ट त्यति हुँदैन भनौँ न, हल्का हल्का भए पनि। भनेपछि केही हदसम्म चाहिँ सपोर्ट गर्नुहुन्छ, त्यसपछि चाहिँ गाह्रो हुन्छ, आर्थिक कुराहरू पनि गाह्रोको विषय। यो गीत सङ्गीतमा होइन तपाईँले कति समय खर्चिनु भयो नि अहिले यो समयसम्म आउँदा कति वर्ष जति? अब गीत सङ्गीत त अब होइन सानैदेखि गाइन्थ्यो, एउटा औपचारिक रूपमै गीत रेकर्डिङ गरेर कति समयदेखि चाहिँ यो क्षेत्रमा हुनुहुन्छ? पहिलो गीत चाहिँ मैले 73 सालमा गाएको होइन, त्यसको गीत त्यस पछाडि चाहिँ पढाइ पनि थियो, पढाइलाई निरन्तरता दिनुपर्ने भएको मै थिएँ, फेरि आएँ होइन, त्यस पछाडि लगभग 74 सालदेखि
यही क्षेत्रमा छु निरन्तर लागिराख्नु भएको छ यहाँले पढाइलाई कतासम्म पुर्याउनु पढाइ मैले अहिले प्लस टू गरेँ प्लस टू गरिसक्नुभयो अथवा परीक्षा दिइसक्नुभयो कि कस्तो हजुर प्लस टू पास गरेको त्योभन्दा पछाडि चाहिँ अब जोइन हुनुभएको छैन यो गीत सङ्गीतलाई नै निरन्तर अगाडि बढाइराख्नु भएको छ यति बेला चाहिँ थुप्रै दर्शकहरूले पनि हेरिराख्नु भएको छ उहाँहरूलाई होइन गीत सङ्गीतमा रहेर गीत सङ्गीतको क्षेत्रमा म अगाडि बढ्छु भन्ने खालको के कस्तो कुराहरू उहाँले चाहिँ भन्न चाहनुहुन्छ हजुर अब सबैको साथ सपोर्ट पाएपछि होइन अब अवश्य अगाडि बढ्नेछु भन्ने यति बेला एकदमै कार्यक्रमको अन्त अन्ततिर पनि छौँ होइन कार्यक्रमको अन्त अन्ततिर मैले चाहिँ सोध्न भुलेको होइन हजुरलाई चाहिँ भनौँ भनौँ लागेको र सोधिएको भए हुन्थ्यो भन्ने खालको त्यस्तो कुनै प्रश्न छ त्यस्तो छैन अब सबैलाई सोधिसक्नु भएको जस्तो लाग्छ मलाई त होइन जाँदा जाँदै हजुरको एउटा गीत सुन्छौँ व्यस्त समयका बावजुद हामीलाई चाहिँ यो समय उपलब्ध गराइदिनु भयो भनेको बेला आइदिनु भयो तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अन्तमा एउटा गीत सुन्छौँ कोहीले पानी खाएर प्यास मेट्ने कोहीले माया लाएर प्यास मेट्ने तामे करुवा करुवा तिम्रो जोबान गर्देऊ मलाई सरुवा करुवा तिम्रो जोबान गर्देऊ मलाई सरु सुख दुःख सूचना र मनोरञ्जनको साथी नमस्ते नेपाल इन्टरटेनमेन्ट नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।